अनेगासेओ नमस्ते सम्पूर्ण ईपीएस भाषा परीक्षाको तयारी गरिराख्नुभएका विद्यार्थी साथीहरुलाई आज हामी ईपीएस टॉपिक बुकको सामसिप इगुआ फोक्नाल एनुन सामगे थाङुल मगयो गर्मी दिनमा सामगे थाङ खान्छन् यो पाठको मुनुवा अध्ययन गर्नेछौं। यो मुनुवाबाट पनि एग्जाममा धेरै चोटी क्वेशनहरु आइसकेको हुनाले यसको मुनुवा पनि एग्जामको लागि एकदमै महत्त्वपूर्ण छ, त्यसकारणले भिडियोलाई स्किप नगरिकन हेर्नु होला भन्न चाहन्छु। र भिडियो सुरु गर्नुभन्दा अगाडि कृपया च्यानललाई लाइक गरिदिनु होला, किनभने तपाईको सानो लाइकले गर्दा हामीलाई ठूलो हौसला प्राप्त हुने गर्दछ आगामी भिडियोको लागि। र अब लागौं आजको विषयवस्तुतिर। सुरुमा रहेको छ मुनुवा, संस्कृतिमा रहेको छ थुकबेल हान्नाल मग्नुन उम्सिक, विशेष दिनमा खाइने खानेकुरा। कोरियाको विशेष दिनमा, विशेष चाडपर्वहरूमा, विशेष दिनमा खाइने खानेकुराहरूको बारेमा चाहिँ यसको मुनुवामा सिकाउनु खोजिएको छ। यहाँ चित्रमा हामी देख्न सक्छौँ, यहाँ सिँगै यो चिकनलाई चाहिँ विभिन्न कुराहरू, यहाँ यसमा विभिन्न यो साग सब्जीहरू अनि यो लसुनहरू अनि विभिन्न कुराहरू हालेर उसिनेको जस्तो हामीले चित्रबाट पनि देख्न सक्छौँ। अब यसको बारेमा चाहिँ हेरौँ है त। यरुम छल छुङ खाजाङ थौन देनुन, यरुम छल गर्मी ऋतु मध्ये सबैभन्दा गर्मी हुने बेला, यरुम छल छुङ खाजाङ थौन देनु देरुल, गर्मी ऋतु मध्ये सबैभन्दा गर्मी को बेला गर्मी दिनलाई चाहिँ फोक्नाल इरागो हानुन्दे फोक्नाल भनेर भनिन्छ। हानगुक साराम दुरुन, कोरियन मान्छेहरू इत्ते यो बेलामा सामगे थाङुल मक्सुन्जा, यो बेलामा चाहिँ यो गर्मीको सबैभन्दा गर्मी, गर्मी ऋतुको सबैभन्दा गर्मी दिनमा चाहिँ सामगे थाङ उल मक्सुम्दा सामगे थाङ खान्छन्। यो चाहिँ एक प्रकारको सिँगै कुखुरालाई चाहिँ यसरी उसिनेर बनाएको एक प्रकारको खानेकुरालाई खान्छन् भनिएको छ। यरुम एनुन गर्मीमा चाहिँ ताम उल मान्नी उलेस, ताम भन्नाले पसिना धेरै बग्ने भएर, खियोनी अफ्नुन्दे शक्ति नहुने भएकोलाई इन्साम भनेको जडीबुटी, इन्साम जडीबुटी फाम कटुस मानुल लसुन खाचुन छोउन छेर्योगा मान्नी थुरक खान जस्ता महत्त्वपूर्ण विशेष सामग्रीहरू राखेर सामगे थाङुल मगुमेन राखिएको सामगे थाङ खायो भने हिमी नागित्य हुने शक्ति उत्पन्न हुने भएको कारणले गर्दा, यरबुन्दो तपाईँहरू पनि हिमी अफसुन शक्ति नभएको यरुम नाल गर्मी दिनहरूमा चाहिँ सामगे थाङुल थुसे फोसियो, सामगे थाङ चाहिँ खाइ हेर्नुहोस् भनेर चाहिँ भनिएको छ। यसरी चाहिँ सामगे थाङ चाहिँ सामगे थाङको बारे चाहिँ यसमा चाहिँ सिकाउनु खोजिएको छ। र अब अर्कोमा लागौँ, अर्को रहेको छ यहाँ चित्रबाट, चित्रमा देख्न सकिन्छ यो पनि सुप जस्तो, यो ग्रेभीमा अनि यो चाहिँ जहाँसम्म लाग्छ यो ब्ल्याक मसरुम जस्तो देखिन्छ के हो यो, र यसमा यो पनि एक प्रकारको खानेकुरा हो। र यसको बारेमा हेरौँ है त। हानगुक साराम दुरुन, कोरियन मान्छेहरू सेङिल ए जन्मदिनमा मुसुन उम्सिकुल मगुलका के खानेकुरा खान्छन् होला त, भन्नाले खेखुदो मग्गो केक पनि खाएर मासिस्नुन उम्सिक्दो मान्नी मौसुन्दा, मासिस्नुन मिठो खानेकुरा पनि धेरै खान्छन्। खुरन्दे तर सेङिल नाल जन्मदिन, जन्मदिनमा चाहिँ कोक पाजेजी आनुन नछुटाउने उम्सिकी इसुम्दा खानेकुरा पनि छन्। खुगस उन फारो मियगुन्दा, त्यो चाहिँ सिधै मियगुक हो भने, मियगुक यो हामी चित्रमा देखिएको चाहिँ मियगुक, मियगुक उन सानमोगा आगिरुल नाहुन हुए
सुत्केरीले बच्चा पाइसकेपछि मग्नुन उम्सिँदा बच्चा पाएपछि खाने खानेकुरा पनि हो भन्छ खुरेश त्यसैले सेङिल ए जन्मदिनमा मियग गुगुल मग्नुन खसुन जन्मदिनमा मियगुक खानेकुरालाई चाहिँ नाहा छुसिन अमनी हुई जन्मदिन हुने आमाको उन्ह्यङ भनेको चाहिँ वेदना अथवा आशीर्वादलाई खिय खागो सम्झेर खाम्सा हान दानुन धन्यवाद दिने उमिगा इस्मिदा अर्थको रूपमा लिइन्छ अथवा अर्थ हो भनेर चाहिँ भनिएको छ यसरी चाहिँ मियगुकको बारेमा चाहिँ यस यो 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 प्याराग्राफमा चाहिँ हामीलाई सिकाउनु खोजिएको छ अब अर्कोमा जाउँ अर्को रहेको छ हामके मग्नुन उम्सिक सँगै खाइने खानेकुरा सँगै ग्रुपमा खाइने खानेकुरालाई चाहिँ हामके मग्नुन उम्सिक धेरैजनाले सँगै खाइने खानेकुरालाई चाहिँ हामके मग्नुन उम्सिक भन्छ यसको बारेमा चाहिँ यहाँ सिकाउन खोजेको यहाँ चित्रमा पनि हामी देख्न सक्छौँ थुप्रै साइड प्लेटहरूमा चाहिँ थुप्रै खानेकुराहरू राखेको छ र यसलाई चाहिँ सामूहिक रूपमा सबैले चाहिँ खाने साइड डिसको रूपमा चाहिँ लिन्छौँ हामीले र यसको बारेमा हेरौँ है त हानगुक एसनुन कोरियामा चाहिँ फाप क्वा खुकुल भात र खुकुल सुपलाई छेउई हागुनुन बाहेक फान्छान इना चिगेवा फान्छान भनेको साइड डिस जुन हामी चित्रमा देख्न सक्छौँ यसलाई चाहिँ फान्छान भनेको चाहिँ सहायक परिकार भन्छ फान्छान इना फान्छान वा चिगे भन्नाले बाक्लो सुप ग्रेभीमा हुन्छ चिगे वा र खाचुन उम्सिकुल जस्तै खानेकुराहरूलाई सिकथाक उइए टेबलको माथि सिकथाक भन्नाले यो डाइनिङ टेबललाई चाहिँ सिकथाक भन्छ सिकथाक उइए यो टेबलको माथि नोगो राखेर रा फापुल मग्नुन साराम दुल्गुवा भात खाने मानिसहरू र खाची मक्सुन्दा खाना खाने बेला चाहिँ सँगै खाइन्छ भनेर चाहिँ भनेको छ सिक्ता गुएछ यो टेबलको माथि खोगिरुल खुवा मासुलाई पोलेर अथवा सेकाएर भन्छ खुव मगना खाने वा चिगेरुल कुर्य ग्रेभी सुपलाई चाहिँ उमालेर मगुल तेनुन खाने चाहिँ खाक जाउई भनेको चाहिँ प्रत्येकको छुट्टा छुट्टै छप्सिए प्लेटमा तरस मगुमेन थोनिदा भन्नाले प्लेटमा चाहिँ हालेर खायो भने हुन्छ भनेर चाहिँ यसरी हामके मग्नुन उम्सिक सँगै खाइने साइड डिसको बारेमा चाहिँ हामीलाई सिकाउन खोजेको छ यो पनि इक्जामको लागि एकदमै महत्त्वपूर्ण छ र यसलाई पनि ध्यान दिएर चाहिँ हेर्नु होला भन्न चाहन्छु ओके भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद भिडियो कस्तो लाग्यो कृपया च्यानललाई लाइक मुनि कमेन्ट गर्नुहोला र यदि पहिलोपटक हेर्दै हुनुहुन्छ भने नयाँ साथीहरूले कृपया च्यानललाई लाइक सेयर सब्सक्राइब र छेउमा रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला जसले गर्दा आगामी नयाँ भिडियोहरू अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न सक्नुहुनेछ भन्दै आजलाई यति गरौँ है त